नमस्ते, मेरो नाम शङ्कर शर्मा, म आदिम नेसनल कलेजको प्रिन्सिपल। नेपालको मुख्यतया अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको वैदेशिक रोजगारका विभिन्न समस्या र चुनौतीहरूको बारेमा ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारित कार्यक्रम लालमोहरमा आज बहस हुँदैछ। आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै कार्यक्रम सञ्चालन गर्न कार्यक्रम प्रस्तोता श्री रमेश प्रसाईलाई हस्तान्तरण गर्दछु। धन्यवाद। नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लालमोहर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत छ। मेड इन चाइना, मेड इन जापान, मेड इन इन्डिया, मेड इन युएस, हाम्रा प्रत्येक प्रोडक्टहरूमा, हामीले प्रयोग गर्ने प्रत्येक उत्पादनहरूमा कुनै न कुनै देशको नाम चिन्ह अङ्कित गरिएको हुन्छ। किनभने विश्वका विकसित देशहरूले आफ्ना उत्पादनहरू निर्यात गर्छन्, तर हाम्रा जस्ता अविकसित देशले चाहिँ उत्पादक नै निर्यात गर्छन्। श्रीमतीले लगाउने लिपस्टिकदेखि श्रीमानले प्रयोग गर्ने चपस्टिकसम्म विदेशबाटै आयात गरिएको हुन्छ। यो वैदेशिक रोजगारीमा रिमिटेन्समा चलेको हाम्रो अर्थतन्त्र कतै खोरमा पालिएको बैलर कुखुरा जस्तो त भइरहेको छैन। खैर, यो आजको बहसको विषय होइन। बहसको विषय चाहिँ के हो भने विदेशबाट रिमिटेन्स पठाएर देशको अर्थतन्त्र चलाउनेहरू जति टेन्स यो देशमा सम्भवतः कोही पनि छैन। नवराज पराजुली कविले आफ्नो कवितामा लेखे, यो अरबमा रब कहाँ छ, तर अरबको चर्को मरुभूमिले गर्ने हलालले भन्दा देशभित्र रहेका दलालले हाम्रा दाजुभाइ दिदीबहिनीलाई बढी मारेका छन्। यहाँ दलालको अर्थ मेन पावर व्यवसायीहरूप्रति लक्षित होइन, ती सबैप्रति लक्षित हो जसले आफ्नो जिम्मेवारी पूर्ण नगरेको कारणले आज वैदेशिक रोजगारीमा यति धेरै समस्याहरू छन्। विदेशमा बिजोक भएका अलपत्र परेका समाचारहरू प्रत्येक दिन सामाजिक सञ्जालमा सुनिन्छ, सञ्चार माध्यमहरूमा सुनिन्छ र हेरिन्छ। सरकारले फ्री भिसा फ्री टिकटको हावापुतली उडाएको छ। कुनै बेला राजनैतिक चर्चाका लागि, पपुलारिटीका लागि त्यो हावापुतली उडाइएको छ, जुन फ्री भिसा फ्री टिकट कहीँ पनि कार्यान्वयन भएको पाइँदैन अपवाद बाहेक। भिजिट भिसामा हजारौँ गएर विभिन्न देशहरूमा अलपत्र परिरहेका छन्। यस्ता समस्याहरू गन्ने हो भने यो कार्यक्रम सकिन्छ। यीमध्ये केही समस्याका समाधानका उपायहरू खोज्नका लागि, समस्या देखाउन मात्र होइन, साँच्चीकै समाधानका उपायहरू खोज्ने उद्देश्यले सम्बन्धित सरोकारवाला पक्षहरूसँग आज हुनेछ बहस र प्रतिबद्धता र सुझावहरूमा लाग्नेछ लालमोहर। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा। वैदेशिक रोजगारीका समस्या समाधानका उपायबारे आज हुन गइरहेको यो बहसमा आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आज हामीसँग वैदेशिक रोजगार विभाग, नेपाल सरकार श्रम मन्त्रालय वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्ले सर हुनुहुन्छ। यसै गरी हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष कमल तामाङ सर हुनुहुन्छ। हामीसँग केही विद्यार्थी सहभागीहरू पनि हुनुहुन्छ र केही त्यस्ता प्रतिनिधि पात्रहरू पनि हुनुहुन्छ जो वैदेशिक रोजगारमा जाने क्रममा अथवा वैदेशिक रोजगारको क्रममा विभिन्न समस्याहरूमा पर्नु भएको छ। उहाँहरूका आवाज पनि हामी आज सुन्नेछौँ र आजको अब्जर्भर यानि कि पर्यवेक्षकलाई हामी स्वागत गर्न गइरहेका छौँ। वास्तवमा यो देशको सबैभन्दा बढी चिन्ता र सबैभन्दा बढी यो देशप्रति भक्ति विदेशमा बस्नेहरूमै हुन्छ, दाजुभाइ दिदीबहिनीहरूमै हुन्छ। त्यसकारण हामीले आज एउटा राष्ट्रभक्त पेसाको प्रतिनिधि पात्रलाई आजको अब्जर्भरको रूपमा डाकेका छौँ। नेपाली सेनाका रिटायर कर्नल पाइलट सुवर्ण विष्ट आजको अब्जर्भरको रूपमा हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु र आजको बहस प्रारम्भ गर्नुभन्दा अघि आज हामीले बहस गर्न लागेको विषयमा आजको पर्यवेक्षक एक्स कर्नल सुवर्ण विष्टसँग छोटो धारणा लिन्छु। अब यो वैदेशिक रोजगार सम्बन्धी विभिन्न समयमा विभिन्न समस्याहरू भएको सबैलाई विदितै छ। यसमध्ये बेसिकली फ्री भिजा फ्री टिकटको समस्याहरू र उजुरी आउने तर त्यसको सुनवाई कतै नहुने, त्यस्तै व्यक्तिगत रूपमा कसैले तिरेको रकम बढी हुन्छ तर उसलाई दिने जुन भरपाई हुन्छ त्यो चाहिँ अत्यन्तै न्यून भन्ने विभिन्न समयमा गुनासाहरू देखिएको छ। यो हामीले सबै बुझेको पनि छौँ र यसै सम्बन्धी यस्तै विभिन्न समस्याहरू वैदेशिक रोजगार सम्बन्धी आइरहेको सबैले विदितै छ र आजको यस कार्यक्रममा म यहाँ सम्बन्धित स्टेक होल्डरहरूलाई यस सम्बन्धी
बहसको लागि निम्त्याउँछु। धन्यवाद। हुन्छ। आजको हाम्रो कार्यक्रमका पर्यवेक्षक एक्स कर्नेल सुवर्ण विष्टले प्रस्तुत बहस गरिने विषयबारे आफ्नो छोटो धारणा राखिसक्नु भएको छ। अब विषय प्रवेश गर्दा गर्दै यो विषयमा अझ बढी प्रकाश पार्नका लागि हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगार क्षेत्रप्रति सरकारको चरम बेवास्ता। नेपालको बाह्य खाता सन्तुलन राख्न वैदेशिक रोजगारीमा जाने नागरिकबाट प्राप्त हुने विप्रेषण अर्थात् रेमिटेन्स आयको महत्त्वपूर्ण योगदान छ। नेपालको व्यापार घाटा उल्लेख्य रहेको अवस्थामा हाम्रो आयातलाई चाहिने 60% भन्दा धेरै मुद्राको स्रोत रेमिटेन्स नै हो। रेमिटेन्स आयमा केही कमी हुने हो भने हाम्रो बाह्य क्षेत्र सन्तुलन धर्मराउने निश्चित छ। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको यो क्षेत्रमा समस्याको चाङ छ, तर यी समस्या समाधान गर्न राज्यको पर्याप्त ध्यान भने गएको देखिँदैन। वैदेशिक रोजगारीमा जाने नागरिकको सुरक्षामा पर्याप्त कदम चाल्न नसकेकै कारण विदेशमा मृत्यु हुनेको संख्या बढ्दो छ। गत आर्थिक वर्षमा मात्रै 1242 नेपालीले वैदेशिक रोजगारीको सिलसिलामा ज्यान गुमाउनु पर्यो। आर्थिक वर्ष 2076-77 मा यो संख्या 656 थियो। 10 वर्ष यता वैदेशिक रोजगारीमा जाने 8000 भन्दा धेरै नेपालीको मृत्युको तथ्याङ्क हेर्दा हाम्रा नागरिक खाडी मुलुकहरूमा काम गर्न नभई युद्ध गर्न गए जस्तो देखिन्छ। त्यसमाथि सामान्य वैदेशिक रोजगारीमा जान पनि म्यानपावर कम्पनीलाई चर्को शुल्क तिर्नुपर्ने बाध्यता छ। केही वर्ष पहिले सरकारले घोषणा गरेको फ्री भिजा फ्री टिकट नाममै सीमित छ। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले गरेको एक अध्ययनमा वैदेशिक रोजगारीमा जाने 98% भन्दा बढी श्रमिकले फ्री भिजा फ्री टिकटको सुविधा पाएका छैनन्। वैदेशिक रोजगारीमा जाने मध्ये अधिकांशले कुनै न कुनै रूपमा तोकिएको भन्दा बढी शुल्क तिरिरहेको देखिन्छ। आकर्षक गन्तव्यमा पुर्याउने भनेर दलालद्वारा ठगिने नेपाली प्रशस्तै छन्। विदेशी भूमिमा गएर अलपत्र हुने, भने जस्तो सेवा सुविधा र तलब नपाउने, अत्यन्तै अमानवीय वातावरणमा काम गर्न पर्ने बाध्यता जस्ता अनेकन समस्याले हाम्रो वैदेशिक रोजगार क्षेत्र प्रताडित छ। विदेशिएका नागरिकले राज्यको सहारा लिने भनेको सम्बन्धित मुलुकमा रहेका दूतावासबाटै हो, तर विडम्बना हाम्रा दूतावासहरूले पीडित नागरिकको फोनसम्म उठाउँदैनन्। वैदेशिक रोजगार क्षेत्रमा यस्ता अनगिन्ती समस्या छन्। समयमा यस क्षेत्रका समस्या समाधान गर्न नसके यसले वैदेशिक रोजगारी क्षेत्रलाई गम्भीर असर पार्ने निश्चित नै छ। यसले रोजगारीमा जाने व्यक्तिलाई मात्र नभई रेमिटेन्स आयलाई नै प्रभाव पार्छ र मुलुकको बाह्य क्षेत्र सन्तुलनलाई नै बिगार्न सक्छ। विदेशी मुद्राको आर्जन कम हुँदा केसम्म हुन्छ भन्ने विलासी जीवन बिताउने सरकारी अधिकारीहरूले बुझ्नै चाहेका छैनन्। विदेशी मुद्राको अभावमा प्राडो, एप्पलका फोन, घडी अनि महँगा रक्सी आयात बन्द हुन्छ, तब मात्र बुझ्ने हो र? बहस प्रारम्भ गर्न चाहन्छु म दीपक काफ्लेज्यूबाट। वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्ले हामीसँग हुनुहुन्छ। दीपकजी, मलेसिया लगायतका 7वटा देश, मलेसिया र अन्य 6वटा खाडी राष्ट्रहरूमा 10,000 मात्रै शुल्क तिरेर, मेन पावरलाई सर्भिस शुल्क स्वरूप 10,000 र मोटामोटी 18,000 तिरेर विदेश जान पाउने गरी फ्री भिसा फ्री टिकटको व्यवस्था 2017 देखि लागू भयो। छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ वैदेशिक रोजगार विभागको महानिर्देशकको हैसियतले फ्री भिसा फ्री टिकटमा ठगिएको कुनै व्यक्तिले उजुर गर्यो भने के त्यो मेन पावर व्यवसायीलाई कारबाही हुन्छ? वैदेशिक रोजगारको व्यवस्थापनको क्रममा खास गरी 7वटा मुलुकहरू, खाडी मुलुक र अन्य केही मुलुकहरूमा जानको लागि चाहिँ फ्री भिसा र फ्री टिकटको व्यवस्था गरिने कुराहरू चाहिँ नीतिगत व्यवस्था गरियो र त्यसमा सञ्चालकहरूले लिने न्यूनतम शुल्कहरू पनि त्यसमा चाहिँ उल्लेख गरियो। अब यो सन्दर्भमा वैदेशिक रोजगारका डाइमेन्सनहरू चाहिँ हरेक दिन आजको र भोलिको नै चेन्ज हुन्छ। त्यसले गर्दा त्यो क्रममा अहिले अब लगभग 6 वर्ष अगाडि भएको त्यो निर्णय चाहिँ हामीले रिभिजिट गर्नुपर्ने विषयमा छलफलहरू सुरु गरिसकेको अवस्था छ। अब यहाँले उल्लेख गरे जस्तो वैदेशिक रोजगारको जति पनि विदेशमा पठाउने क्रममा चाहिँ व्यवसायिक संस्थाहरूले विज्ञापन गर्दाकै बखत त्यहाँको आफ्नो प्रोभिजनहरू के छ, त्यसमा तलब कति हो, जाँदाखेरि लाग्ने खर्च के हो, कुन कुन शीर्षकमा खर्च कति लाग्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ विज्ञापनमै उल्लेख गर्नुहुन्छ। अब यहाँ हामीसँग वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्व नै हुनुहुन्छ, अहिले उहाँले पनि यो विषयमा थप कुराहरू गर्नुहोला। र उहाँहरूले उल्लेख गरेको अब कुनैमा फ्री भिसा फ्री टिकट छैन भने
त्यो विज्ञापनलाई एक्सेप्ट गरेर व्यक्तिहरूले निवेदन हालेर जान पाउने एउटा प्रावधान भयो भने अर्को चाहिँ विज्ञापन गर्दाकै बखत के कस्तो स्किमहरू छ भनेर उल्लेख गरेको कुराहरूलाई स्वीकार गरेर व्यक्ति चाहिँ विदेश जाने भएको सन्दर्भमा फ्री भिसा र फ्री टिकटको विषय स्वाभाविक रूपमा क्वेसनेबल छ, तर अहिले पनि यो कार्यान्वयनमा छँदै छैन भन्ने कुरा चाहिँ होइन। केही विज्ञापन गर्दाकै बखत त्यो कुराहरू आउँछ, त्यसमा स्वीकार गरेर व्यक्तिहरू जानुभएको छ। सर केही होइन, बत्ती बालेर खोज्नुपर्छ सर। 1-2 जना अपवाद बाहेक कोही पनि फ्री भिसा फ्री टिकटमा जाँदैन। 10,000 को रसिद लिएर 2.5 लाख तिरेर 1.5 लाख तिरेर विदेश गइरहेका छन् मान्छेहरू। राज्यले यस्तो कार्यान्वयन नै नहुने घोषणा ठेट पूर्वेली शब्दमा भन्दा अफिसियल्ली यसरी हावापुत्तली उडाउनुहुन्छ। यसो भयो, नीतिहरू त निरन्तर रूपमा परिवर्तन हुन्छन् होइन। कुनै समयमा त्यो सान्दर्भिक थियो र सायद निर्णय भयो, त्यो पनि विश्लेषण गरेरै निर्णय भएको थियो होला। कार्यान्वयनको क्रममा त्यो विषयलाई रिभिजिट गर्नुपर्छ भने सरकारले त्यो विषयमा थप कुराहरू गर्ने नै छ र हामी कर्मचारीको हिसाबबाट त्यो कुरालाई सूचनाको माध्यमद्वारा हामीले सरकार समक्ष प्रस्तुत गर्छौँ। त्यो फ्री भिसा फ्री टिकटको अवज्ञा गर्ने कतिवटा मेन पावरलाई कारबाही गर्यो त वैदेशिक रोजगार विभागले अहिलेसम्म? आएको सूचनाहरूलाई हामीले अब यतिवटा सङ्ख्या भन्ने त यहाँ छैन। आएको सूचनाहरूलाई हामीले सूचनाको व्यवस्थापन गरेर तुरुन्तै हामीले एक्सनहरू लिने भन्नुहुन्न, किनकि कसैलाई कारबाही नै भएको छैन यो विषयमा अहिलेसम्म। त्यो कुरा पनि होइन, कारबाही त भएको छ। मैले अब हिजो शनिबार वा अस्ति शुक्रबारै मात्रै पनि यस्ता विषयहरूमा निर्णय गरेको छु। त्यो त डे टु डे विभागको एउटा रेगुलर काम भएको हुनाले अब सङ्ख्या भन्न त अहिले गाह्रो भयो, तर हामीले त्यसरी चाहिँ आएको सूचनाहरूलाई हामीले कारबाही गर्छौँ। अब कारबाहीको प्रकृति कस्तो कस्तो हुन्छ त्यो चाहिँ अब त्यहाँ केस हेरेर हुन्छ, तर कारबाही नै नहुने भन्ने त हुँदैन। कमलजी, तपाईहरू चाहिँ राज्यले 7वटा देशमा फ्री भिसा फ्री टिकटमा जान पाइन्छ भनेर घोषणा गरिसकेपछि, कानुनी रूपमा व्यवस्था गरिसकेपछि 10,000 को रसिद दिएर 2 लाख तिराउने तपाईहरू खुल्ला अवज्ञा गर्ने? फ्री भिसा फ्री टिकट भनेको एउटा राम्रो एउटा लोकप्रियता एउटा शब्द आयो। हामीलाई थाहा छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बिना पैसा बिना लगानीमा विदेशको भूमिमा गएर श्रम गरेर केही पैसा रिमोटेस लिएर देश चलाउनु पर्छ। आज तपाईँ र मैले लगाएको कोट टाई सुट पनि त्यहीबाट आएको छ भन्ने कुरो मेरो बुझाइमा फरक छैन। तर यो फ्री भिसा फ्री टिकट कतिको व्यावहारिक छ कि छैन भन्ने कुरो हामीले यतातिर खोजेनौँ, यसको बहस गरेनौँ, यसको छलफल गरेनौँ। अहिले तपाईँलाई एउटा बजेट एयरलाइन्सको सामान्य 22,000 को टिकट आजको दिनमा तपाईँ सोध्नुहोस् 70,000 छ, 70,000 आजको दिनमा छ भनेपछि एकातिर सेन्डिकेट र कार्टेलिङ गरेर चाहिँ देशलाई चुल्लोमा डुबाउने। अनि हामी ठुलो भाषण महान्तको कुरा गर्छ कि फ्री भिसा फ्री टिकट भनेपछि ओके, कुनै कम्पनीले तपाईँलाई फ्री भिसा दियो, टिकट दिएन, अब तपाईँ के गर्नुहुन्छ? कुनै कम्पनीले तपाईँलाई फ्री भिसा पनि दियो टिकट पनि दियो तर उसले सर्भिस चार्ज दिएन। त्यो सर्भिस चार्ज के त भन्ने तपाईँको इन्सुरेन्स गर्नु पऱ्यो, सरकारको ट्याक्स तिर्नु पऱ्यो, श्रम स्वीकृति सारा कुरा गर्नु पऱ्यो, उसको अफिसको फङ्सन चल्नु पऱ्यो। आजको दिनमा तपाईँ भन्नुहोस् 10,000ले कुनै मेनमा चलाउन सक्छ। नेपाल सरकारले कोरिया पठाउँदाखेरि चाहिँ सरकारको स्रोत साधन यी सबै कर्मचारी भवन सबैमा चाहिँ नेपाल सरकारले $1,000 $1,500 लिने। अहिले इजरायलमा तत्काल 1 लाख कतिको त तपाईँले सिलिङै देख्नुभएको छ। नेपाल सरकारको स्रोत साधन कर्मचारी सबै हुँदा चाहिँ इजरायलमा जाने मान्छेलाई 1.5 लाख लिने। एउटा प्राइभेट सेक्टर भनेको निश्चयले नाफा गर्न चाहन्छ। एउटा तपाईँ संविधानले दिएको अधिकार तपाईँ गर्न दिने न त नेपाली नागरिकले, उसले व्यापार। त्यसो भए फ्री भिसा फ्री टिकट यति नै अवैज्ञानिक छ, यति नै अव्यावहारिक छ भने यो व्यावहारिक छैन। यो लागू हुँदा किन स्वीकार गर्नुभयो त तपाईँहरूले? प्रोटेस्ट किन गर्नुभयो? तपाईँ सुन्नुहोस्, तत्कालीन टेकबहादुर गुरुङ श्रम राज्य मन्त्री हुँदै 18 दिनसम्म म यो आन्दोलनको मैले नै गरेँ। त्यहाँ 18,000 दिन म महासचिव थिएँ वैदेशिक व्यवसाय सङ्घको। मैले के भने कि यो कुनै आवेगमा आएर कुनै भावनामा बनेर यो फ्री भिसा फ्री टिकट लागू अनि त्यो आन्दोलन चाहिँ 18 दिनमा सकिनलाई महाभारत युद्ध थियो त? युद्धै थियो। सुन्नुहोस्, तपाईँहरूले किन गर्नु भएन भने तपाईँहरूलाई यसले फाइदा भयो। होइन, तपाईँहरूलाई के फाइदा भयो भने 10,000 को रसिद तिरेर 1.5 लाख तिरेर मान्छे विदेश जाने भयो। तपाईँले त 10,000 को मात्रै ट्याक्स तिर्नु पर्ने भयो। पछि उजुर गर्दा पनि त्यो मान्छेसँग त 10,000 को मात्रै भरपाई हुने भयो, तपाईँको धरौटी जफत नहुने भयो। त्यो फाइदाको लागि तपाईँहरूले मानिरहनु भयो। म ठ्याक्कै रवि ठ्याक्कै नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ भनेको कोही मान्छे अप्ठ्यारोमा पर्छन्, कोही मान्छे विदेशमा काम पाएको छैनन्, कोही जाने क्रममा उसको प्रक्रियाहरू मिलेको छैन, त्यस्तो छ भने यसले रेस्क्यु पनि गर्छ। यसको बारेमा जुन डे 1देखि आवाज उठाएर आउने एउटा संस्था हो, यो नाफा मुलुक रहितको संस्था हो। हामी कस्तो आवाज उठाउँछ भनेदेखि अहिले के भाइ बहिनीहरू जाने प्रक्रियामा होला, कोही अस्ट्रेलिया जाने होला, कोही युरोप जाने होला, कोही मेन पावर भन्दा बाहिर छुट्टै कुनै ट्राभल एजेन्सीबाट पनि जाने होला। त्यसलाई पनि हामी के सशक्त गर्छौँ भने कमसे कम तपाईँ विदेश जाँदाखेरि श्रम स्वीकृति दिएको रकमको रसिद बिना तपाईँ नजानुहोस् भन्ने खालको हाम्रो यो चाहिँ सारालाई हामी जानकारी गराउँछौँ। अहिले तपाईँलाई म यहाँनिर भन्दैछु 10,000 हुँदा हुँदै तपाईँ 2 लाख किन तिर्नुहुन्छ? नतिरी पठाउँदैन, नजाने के गर्ने त? अहिलेको दिनमा
तपाईँलाई 10,000 भन्दै गर्दाखेरि कुनै पनि व्यवसायले तपाईँको 3 लाख 4 लाख लिएको छ भने हामीलाई आधिकारिक प्रमाणको आधारमा अरेको कुरा होइन, फेरि नाम ठ्याक्कै तोकेर लाइसेन्स नम्बर ठ्याक्कै तोकेर फलाना व्यक्ति ठ्याक्कै तोकेर तपाईँले मेरो विभागको मेरो गार्जियन डिजी साहब यहीँ हुनुहुन्छ, वैदेशिक व्यवसायसँग होल नेपालको म कार्यवाहक अध्यक्ष म यहीँ छु, र कुन व्यक्तिले कुन डेटमा र कुन अफिस के शीर्षकमा कति पैसा लियो प्रमाणको आधारमा आउनुहोस्। अहिले नै उहाँको लाइसेन्स खारिज गर्न सकेन भने आजको दिनबाट यो पद छाडिदिन्छु। तपाईँले बडो गजबको कुरा गर्नुभयो। म यहाँनिर दिपकजी कहाँ आउन चाहन्छु। दिपकजी, तपाईँले शिक्षा क्षेत्रमा काम गर्नुभएको छ होइन? शिक्षा त निरन्तर परिवर्तनशील हुन्छ नि। हामी त कानुन त आज पनि 18औं शताब्दीको जस्तो पालना गरिरहेका छौँ नि होइन र? कागजमा मैले फलानोबाट यति रकम बुझिलिएको कुरा साँचो हो, अन्यथा कानुन बमोजिम सहुला बुझौँला भन्ने खालका तमासुकहरूलाई मात्रै प्रमाण मान्नुहुन्छ नि तपाईँहरू होइन? होइन, त्यसो भएन। एसएमएसहरूलाई प्रमाण मान्नुहुन्छ कि च्याटलाई प्रमाण मान्नुहुन्छ? मजाले मान्छौँ। त्यसलाई हामीले रेफरेन्सको रूपमा लिने गरेका छौँ। यहाँले भन्नुभयो हाम्रा चाहिँ सूचनाका डाइमेन्सनहरू चेन्ज हुन्छन्। आज र हिजोकोमा चेन्ज हुन्छ। मान्छेले च्याटिङ गरेको होला, मान्छेले चाहिँ विभिन्न वाट्सएपमा अथवा अरू कुनै माध्यममा कुरा गरेको होला। ती कुराहरू रेफरेन्सको रूपमा रहन्छन्। त्यसलाई अनुसन्धानकर्ताले अनुसन्धान अधिकृतले थप अध्ययन त गर्छ स्वाभाविक रूपमा होइन? कहिलेकाहीँ ती सिर्जना हुने चिजहरू पनि हुन्। अब कृत्रिम सिर्जना हो कि त्यो चाहिँ विषयवस्तुसँग रिलेटेड हो भन्ने कुरा त अनुसन्धान अधिकृतले हेर्नुहुन्छ। तर हामी यहाँले भनेका कुराहरूलाई ती कागजमा तोकिएका कानुनमा तोकिएका विषयवस्तुका अतिरिक्त अरू एडिसनल कुराहरू आयो भने त्यो पनि हामी प्रमाणको रूपमा लिन्छौँ। तपाईँहरूले चाहिँ यो व्यक्तिगत लेनदेनको सम्बन्धमा पनि अनुसन्धान गरेर न्यायाधिकरणमा पेश गर्ने, वैदेशिक रोजगार न्यायाधिकरणमा पेश गर्ने भन्ने तपाईँको कार्यविधिमा छ होइन त? यो अनुसन्धान गरेर व्यक्तिगत ठगीको सम्बन्धमा अथवा तपाईँहरूले निर्णय गरेर संस्थागत ठगीको सम्बन्धमा अहिलेसम्म निर्णय गरेर अन रेकर्ड कारबाही भएको तथ्याङ्क कति छ? अब मैले त्यसरी अग्रिम सूचना भएको भए म यहाँलाई सबै लिएर आउँथेँ। मैले त्यसरी ल्याएको छैन। दुर्लभ छ नि सर। होइन, दुर्लभ छैन। यहाँलाई म अहिले मात्रै निवेदन गरौँ। मेरो डायरीमा यहीँ छ। ल, म तपाईँलाई सोझै चाहिँ एउटा यहाँ उ गरिदिन्छु। मैले अस्तिको दिन मात्रै पनि निर्णय गरेका छु होइन? अब यहाँ हेर्नुहोस्, प्रेस्टिज एचआर सोल्युसन प्राइभेट लिमिटेड है, 1173 उसको लाइसेन्स नम्बर रहेछ। 11 जनालाई माल्टा लगायतका मुलुकमा पठाउन लिएको रकम 10,95,000 तिराउने, व्यक्तिलाई फिर्ता गर्ने र त्यो संस्थालाई 1 लाख रुपियाँ जरिमाना गर्ने र 8 महिना 23 गतेदेखि त्यो संस्थाको कारोबार बन्द गर्ने भनेर मैले 8 महिना 23 गते निर्णय गरेको छु। यहाँ डायरीमा टेपेको कुरा तपाईँलाई गरेँ। यो हरेक दिन महानिर्देशकले प्रत्येक दिन यस्ता प्रकृतिका डिसिजनहरू हरेक दिन गर्नुपर्छ। अब यो सबै कुराहरू मिडियामा कति आउँछन् कति आउँदैनन् होइन? कतिपय कुराहरू व्यक्तिको प्राइभेसीसँग पनि सम्बन्धित हुन्छन्। ती कुराहरू चाहिँ सबै जनमानसमा नजान सक्छन्। यो सामाजिक विषयहरू, सोसियल भ्यालुसँग जोडिने कुराहरू। ठगी गर्ने ठगहरूको प्राइभेसी किन राखिरहनु पर्यो र? सार्वजनिक गरिदिए भइगयो नि। यसो नि, व्यक्तिको निजत्वसँग सम्बन्धित कुराहरू कतिपय कुराहरू चाहिँ सोसियल्ली ती कुराहरू चाहिँ रहन्छन्। फेरि यो के हुन्छ भने महानिर्देशकले गरेको अथवा न्यायाधिकरणले, अघि यहाँले भन्नुभयो न्यायाधिकरणको न्यायाधीशले गरेको निर्णयको तुरन्त पुनरावेदन लाग्छ। 35 दिनभित्र पुनरावेदन लाग्छ। मैले गरेको निर्णय, म व्यक्ति नभनौँ, महानिर्देशकले गरेको निर्णयको 35 दिनभित्र पुनरावेदन लाग्छ र त्यसपछि चाहिँ मन्त्रीले त्यसको निर्णय गर्नुहुन्छ, सम्बन्धी विभागीय मन्त्रीले। भने उता पुनरावेदन जुन वैदेशिक रोजगार न्यायाधिकरणको न्यायाधीशले गरेको निर्णयको चाहिँ सर्वोच्चमा पुनरावेदन लाग्छ। त्यसको पनि 35 दिनभित्र हुन्छ। माथिल्लो चाहिँ न्यायिक निकायले त्यो कुराहरू हेर्छ। यसो गर्दाखेरि यसका प्रोसेस त छन्। हामी कार्यविधि कानुनको पालना गर्ने पनि हौँ। त्यसले गर्दाखेरि त्यो कार्यविधिमा त जान्छ। तर के हो भने कारबाही नै भएको छैन अथवा यहाँहरू कारबाही गर्न डराउनुहुन्छ भन्ने होइन। म 3 महिना भयो डराउनु हुन्छ भने तपाईँलाई अर्को पनि निवेदन गरौँ। मैले सबभन्दा ठुलो यो 3 महिनाको बिचमा 3 महिना 3.5 महिना भयो त्यहाँ जिम्मेवारी लिएको 1 करोड 4 लाख रुपियाँ चाहिँ पीडितहरूलाई ठगी भएको भनेर परेको निवेदनलाई छानबिन गरेर चाहिँ 1 करोड 4 लाख रुपियाँ व्यक्तिको खातामा पैसा हालेका छ। हामीले गरिराखेका छौँ। त्यो ठुला ठुला विषयहरू हुन् ती भनेको। एउटै संस्थालाई 1 करोडभन्दा बढी दण्डित गर्ने, त्यो संस्थाको व्यवसाय रोक्ने भन्ने कुरा चाहिँ धेरै ठुलो डिसिजन हो। त्यो डिसिजनहरू विभागबाट डे टु डे हुन्छन्, ती भइराखेका छन्। त्यसले गर्दाखेरि नहुने भन्ने होइन। तर यहाँले भने जस्तो झन्डै 40 लाख मानिसहरू चाहिँ अहिले नेपालबाट एब्सेन्ट छ भनिएको छ। अब जनगणनाको रिपोर्ट आउँदैछ, त्यसले तथ्य कुराहरू बोल्ला। 40 लाख मान्छे मध्ये मलाई मेरो अनुमानमा यदि 40 लाख मान्छे बाहिर छ भने 39 लाख मान्छेको समस्या छैन, 1 लाख मान्छेको समस्या होला। त्यो समस्यामा हामी सम्बन्धित निकायहरूले, सञ्चार माध्यम होला, हाम्रो चाहिँ संस्थाहरू होलान्, हामी सरकारी निकाय होलाौँ र बाहिरको अरू नागरिक समाज होला, हामी सबैले त्यो कुरामा सचेत भएर सरकारी निकायहरूलाई सूचनाहरू दिनुभयो र त्यहाँ सहयोगहरू प्राप्त भयो भने निर्णय गर्नलाई केही पनि गाह्रो छैन। हामीले गलतलाई गलत भनेर निर्णय गर्न सक्छौँ। त्यसमा कुनै समस्या विभागमा छैन। वैदेशिक रोजगार विभागको जुन उजुरी लिएर कारबाही गर्ने अथवा कदम चाल्ने जुन प्रक्रिया छ
त्यो धेरै नै जटिल छ नि होइन। तपाईँहरू 3 किसिमका पत्र काट्नुहुन्छ नि, 3 दिने, 7 दिने र 24 घन्टे उपस्थित हुनकै लागि। काठमाडौँमै भएको मान्छेलाई तपाईँको कार्यालयमा उपस्थित हुन 3 दिन 7 दिन लाग्छ। यहाँले भने जस्तो अनुसन्धानका प्रक्रियाहरू छन्। हामी सोझै प्रहरी परिचालन गर्ने अर्गनाइजेसन होइनौँ, गृह मन्त्रालय र अन्तर्गतको अर्गनाइजेसन हामी होइनौँ। हामीले चाहिँ कुनै मान्छेलाई कहीँ छ भने पनि हामीले गएर पक्राउ गरेर ल्याउन सक्दैनौँ। हामीले अनुरोध गरेर बोलाउने हो। हरेक मानिसको मर्यादा हुन्छ। उसले ठगी नै गरेको छ भने त्यो कुरा पुष्टि नहुन्जेलसम्म उसलाई चाहिँ वैदेशिक रोजगारको ठगकर्ता हो भनेर भन्न प्रमाणित गर्न मिल्दैन। त्यो क्रममा चाहिँ हामीले एउटा व्यक्तिको मर्यादालाई, एउटा व्यक्तिको चाहिँ डिग्निटीलाई ख्याल गरेर हामीले चाहिँ उसलाई चाहिँ पत्र व्यवहारको माध्यमद्वारा, सरकारी प्रविधिको प्रयोग गरेर पत्र व्यवहारको माध्यमद्वारा हामी बोलाउँछौँ। बोलाउँदा पनि उहाँहरू आउनु भएन भने हामीले चाहिँ अब एक्सनमा जानुपर्ने अवस्था नै हो भने हामी प्रहरीसँग पनि अनुरोध गर्छौँ, पक्राउ पनि गरेका हुन्छौँ। अब त्यति गर्दा पनि भएन भने अरू प्रशासनिक प्रक्रियाहरूको प्रयोग गरेर हामीले चाहिँ कारबाहीहरू गर्छौँ। त्यसो भए यो अनुसन्धानबाट वैदेशिक रोजगार विभागले पुरै मुक्त भएर प्रहरीलाई नै सुम्पिदिए भयो नि त। तपाईँहरूले क्षमता पुग्दैन, सामर्थ्य छैन अथवा पक्राउ गर्न सकिँदैन भने अनुसन्धानको पाटो प्रहरीलाई छोडिदिए हुन्न? होइन, त्यो छ, प्रहरीले पनि गर्छ। अदालतमा मुद्दा दायर गर्दा पनि अनुसन्धानको जिम्मेवारी विभागसँगै छ। यतापट्टि संस्थागत रूपमा प्रशासकीय निर्णयबाट अर्धन्यायिक निकायको रूपमा चाहिँ काम गर्दा पनि डिजीले निर्णय गर्ने कुरामा पनि हामीले अनुसन्धान त गर्नुपर्छ। त्यो क्रममा चाहिँ हामी चाहिँ प्रहरीको पनि हामीले सँगसँगै कामहरू गरिराखेका हुन्छौँ। र अहिले हामीले इमिडिएट भर्खरै हामीले चाहिँ अब प्रहरीको अलिकति एउटा डेडिकेटेड प्रहरी युनिट चाहिने रहेछ वैदेशिक रोजगार व्यवस्थापनको लागि, यसको क्षेत्र फराकिलो हुँदै गर्दा भनेर अहिले हामीले गृहसँग कन्सल्ट गरेर त्यो विषय पनि अगाडि बढाएका छौँ। जस्तो जुन तपाईँहरूको यो पत्र काट्ने प्रणाली छ नि, 3 दिने, 7 दिने र 24 घन्टे, एउटा रुकुमबाट अथवा जुम्लाबाट आएको मान्छे जो वैदेशिक रोजगारीमा जाने क्रममा ठगिएको हुन्छ, त्यो मान्छेलाई त यो त अत्यन्तै झन्झटिलो, पट्यार लाग्दो र जटिल भयो नि त। यदि त्यस्तो लाग्छ भने यहाँहरू सबै नागरिक समाजका हामी व्यक्तिहरू त्यसको विकल्प उपयुक्त छ भने प्रशासनले कार्यान्वयन गर्छ। अहिलेको हाम्रो कार्यविधिले व्यक्तिलाई बोलाउनको लागि त्यही हो, एकदमै छिटो भनेको 24 घन्टा हो। अब त्यो पनि अब होइन, झन्झटिलो भयो भने अरू के विधि हुन्छ त? हामी यत्रो 24 घन्टा छ सर, 24 घन्टा त अन्त्यमा तेस्रो पटकमा बोलाउनुहुन्छ। पहिला त तपाईँहरू त 3 दिन र 7 दिनको काट्नुहुन्छ नि पत्र, होइन र? यसो छ, वैदेशिक रोजगारमा चाहिँ हामीले समस्याको समाधान गर्नको दुईटा बाटा, एउटा न्यायिक निरूपण अथवा अर्धन्यायिक निरूपण गर्छौँ, अर्को हामी चाहिँ उहाँहरूसँगको मेलजोल गराउने अथवा दुईटा संस्थाहरू बिचको चाहिँ विषयवस्तुहरूमा मिलान हुन्छ भने मिलापत्र गराइदिने। त्यो हिसाबमा अदालतमा पनि अहिले मिलापत्र हुन्छ। त्यो हिसाबमा दुईटै हो। यहाँले भने जस्तो 7 दिनमा चाहिँ त्यो पत्र काट्दाखेरि एउटा सरकारी निकायबाट पत्र गइसकेपछि सम्बन्धित व्यक्तिहरूको बिचमा चाहिँ मेलमिलाप हुन्छ भने त्यो विषय त्यहीँ टुङ्गिन्छ। अब होइन, त्यसले अलिकति बढी फोर्स खोज्यो भने हामी 3 दिन 4 दिनको अथवा 5 दिनको विषय पनि प्रयोग गर्छौँ। अब त्योभन्दा नि कठोर रूपमा जानु पर्यो भने 24 घन्टा। अब 24 घन्टा नि भएन भने त अरू प्रचलित कानुनअनुसारलाई दण्डित गर्ने कुराहरूमा जान्छ। कमलजी, तपाईँ मेन पावर व्यवसायीहरूलाई 7 दिन लाग्छ वैदेशिक रोजगार विभागमा उपस्थित हुन? अब यही काठमाडौँबाट यहाँ त 1 घन्टामै आइपुग्नु भयो तपाईँ। यसो छ रमेशजी, कुरा के हो भने राज्यको जुन कानुनी प्रणाली कस्तो छ, यो त कानुनी राज्य हो। कानुनभित्र तपाईँ पनि बस्नुभएको छ, म पनि बस्छु, र राज्य चलाउने त्यो तह तब्काको मान्छे कानुनभित्र रहने हो। कानुनलाई कसैले पनि यहाँ बाइनेस गर्न सक्दैन। कानुनभित्रबाट र कानुनी खोज्ने कुरा है, मैले तपाईँलाई भन्दैछु एउटा कुरो। र अहिले वैदेशिक रोजगारमा जाने मान्छे के कारणले ठगे त, कुन आधार म्हणजे पहिला बुझ्नु जरुर छ। कतिवटा आधारमा मान्छेहरू विदेश जान्छन्। नम्बर 1 संस्थागत जानको लागि उसको यहाँ किनभने 2 करोड धरौटी हुन्छ, अघि डिसाले भनिसक्नुभयो, उसलाई कानुनी कठघरामा ल्याउन सकिन्छ, धरौटीबाट काट्न सकिन्छ। एउटा अर्को कुरो व्यक्तिगत मान्छे के छ भनेदेखि सस्ता पनि उसले चिन्दैन, उसको कोही दाइ भाइ आफन्त कोही मान्छे त्यो मुलुकमा छ, उसले भिसा पठाए, त्यो मान्छे व्यक्तिगत श्रम स्वीकृति लिएर जान पनि नेपाल सरकारको वैदेशिक ऐनले छुट दिएको छ। एउटा अर्को कुरो भिजिट भिसा, जो मान्छेको श्रम स्वीकृति केही हुँदैन, कोही मान्छे हुन्छ भिजिट भिसामा गयो, मानौँ भिजिट भिसामा आएको रुल्स अनुसार जसले पासपोर्ट बनाइसकेपछि टिकट र भिसा छ भने उसलाई जाने अधिकार हो, यहाँ कोही रोक्न सक्दैन। तर हाम्रो जस्तो मुलुकमा भिजिटमा घुमेर आउन सक्दैन। त्यो भिजिट भिसाको विषय तपाईले दोहोऱ्याइरहनु भएको छ, एउटा कुरा हामी त्यसमा पनि आउँछौँ। यहाँ मेरो प्रश्न चाहिँ के हो भने मैले तपाईले यहाँ कुरा आउँदैछु, अब कति प्रक्रियाबाट जान्छ भन्न खोजेको, एउटा संस्थाबाट जस्तै एउटा मेन पावर एजेन्सीले पठाउने, एउटा व्यक्तिगत जो आफै श्रम लिएर जाने, एउटा भिजिटबाट, एउटा चाहिँ भारतको बाटो प्रयोग भएर 4 तहबाट जाने मान्छे कुन तहबाट गएको मान्छेहरू बढी ठगेका छन् भन्ने कुरो पहिला बुझ्नु जरुर छ। के कारणले ठगे यसको आधारहरू खोज्नु जरुर छ। र हामी सबैको साझा एजेन्डा हो यसलाई कसरी सहजीकरण गर्ने, यसलाई कसरी विषयको छलफलमा ल्याउने। अहिले तपाईँले भने 7 दिन, अब कानुनको जुन वैदेशिक ऐनमै त्यो लेखेको छ, तपाईँलाई एकैचोटि
त्यो व्यवसायलाई बोलाएर आजै धरौडी काट्नुपर्छ भन्ने खालको ऐनमा प्रश्नै छैन। तपाईँ हामी लागौँ ऐनलाई परिमार्जन गरौँ। ऐन भनेको त पब्लिकले चाहेअनुसार डिमान्ड अनुसार त्यो ऐनलाई त परिमार्जन गर्न सकिन्छ नि त। सहभागी अडियन्स कहाँ जानुभन्दा अगाडि म दुईवटा बुँदा नोट गर्न अनुरोध गर्दछु। एउटा, फ्री भिसा फ्री टिकटको अवधारणा सस्तो लोकप्रियता मात्रै हो जुन कार्यान्वयन भइरहेको छैन, त्यसकारण यसमा पुनर्विचार हुनु, यसको विकल्प खोजिनु जरुरी छ। र अर्को, वैदेशिक रोजगार विभागको जुन कार्यविधि छ यो कार्यविधिमा आवश्यक संशोधन र परिमार्जन जरुरी छ सम्बन्धित सरोकारवालाहरूको छलफलबाट। यी दुईटा बुँदा नोट गर्दै हामीसँग केही सहभागीहरू हुनुहुन्छ, हामीसँग अडियन्समा सहभागीहरू हुनुहुन्छ, केही प्रतिनिधि पात्रहरू पनि हुनुहुन्छ जसले वैदेशिक रोजगारमा जाने क्रममा विभिन्न किसिमका ठगीहरू भोग्नु भएको छ अथवा समस्या भोग्नु भएको छ। हामी यति बेला उहाँहरूका केही प्रश्नहरू लिन्छौँ। मेरो नाम गणेश बहादुर विष्ट हो, घर चाहिँ धनकुटा, हाल बसाइ काठमाडौँ। हामी चाहिँ वैदेशिक रोजगारमा जानेको क्रममा चाहिँ 18 जनाको ग्रुप हामी ठगिएका छौँ। हामी तपाईँको रामकुमार महत चाहिँ तपाईँको दुबईबाट के अरे भिसा लिएर 150 जनाको डिमान्ड भिसा लिएर आएको भनेर तपाईँको हामीले चाहिँ त्यसरी हालेका थियौँ। हाल्दाखेरि तपाईँको 15 दिनभित्रमा म उडाउँछु भनेर उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भयो। उहाँको तपाईँको फोन नम्बर को आधारमा हामीले गऱ्यौँ। तपाईँको त्यसरी गर्दाखेरि तपाईँको उहाँले 15 दिनभित्र उडाउँछु भनेर तपाईँको हाम्रो मेडिकल गर्नुभयो। मेडिकल गराएका भोलिपल्ट पासपोर्ट लिनुभयो। पासपोर्ट लिइसकेपछि तपाईँको मेडिकल पासपोर्ट लिएका 2 दिन पछाडि तपाईँहरूको चाहिँ उताबाट भिसा आउने भयो। तपाईँले चाहिँ पैसा हाल्नु पऱ्यो 50,000 भन्नुभयो। तपाईँको खाता नम्बर दिनुहोस् न त। खाता नम्बर दिएपछि भोलि के अरे तपाईँले तलमाथि गर्नु भने खाता नम्बरको आधारमा पनि हामीले तपाईँले पक्राउन सक्छौँ। केही आधार त हामीलाई चाहियो भन्दाखेरि मेरो खाता नम्बर छैन, म दुबई आउँदै जाँदै गर्ने हो, मेरो यहाँ खाता खोलेको छैन, त्यस कारणले गर्दा तपाईँहरूले मेरो व्यक्तिको नाममा पैसा हालिदिनुहोस्, तपाईँहरू के अरे ठगिनुहुन्न, म इमान्दार हिसाबले म पठाउँछु भन्नुभयो। प्रमाण पनि छ, त्यो मान्छेको पासपोर्टको फोटोकपी पनि ल्याएको छु, त्यसको तपाईँको फोटो पनि मैले के अरे निकालेर फोटो पनि ल्याएको छु। कुन मेन पावर हो? मेन पावर तपाईँको हामीले चाहिँ व्यक्तिलाई पासपोर्ट चाहिँ तपाईँको हामीले व्यक्तिलाई बुझायौँ। मेन पावर चाहिँ तपाईँको सामाकोसीको एनआइसी भन्ने मेन पावरमा तपाईँको हामीले पासपोर्ट चाहिँ त्यहाँ पत्तो लगायौँ। उहाँ मेन पावरवालाले के भन्नुभयो भन्नुहुन्छ भने 18 जनाको पासपोर्ट लिएर आउनु भएको थियो, के अरे यो कुनै देशको लागि छ भने तपाईँले डिमान्ड आएको छ भने भिजा लगाइदिनुहोस् भन्नुभयो उहाँले। अनि तपाईँको त्यो आधारमा त तपाईँले पक्कै पनि पासपोर्ट लिनु भएन, तपाईँको त्यो मान्छेसँग कन्ट्याक्ट हुनुपर्छ, कन्ट्याक्ट भएर मात्रै तपाईँले पासपोर्ट लिनुभयो। त्यसै कुनै पनि मेन पावरले पासपोर्ट लिँदैन भन्दाखेरि उहाँले भन्नुभयो, मेन पावरवाला दाइले भन्नुभयो 1-2 दिन पछाडि के अरे म उहाँहरूको नम्बर र उहाँहरूको के अरे नम्बर सहित तपाईँलाई म उहाँ मान्छे पनि लिएर आउँछु भनेर चाहिँ हुन्छ। तपाईँको जवाफ लिन्छु, तपाईँको जवाफ लिन्छु दीपकजीसँग। दीपकजी, म गलत छैन भने कानुनले 2075 सालदेखि नै एजेन्टको व्यवस्थालाई गैर कानुनी घोषणा गरिएको हो होइन? कानुनतः एजेन्टको व्यवस्था नेपालमा इलिगल हो। आज पनि अधिकांश मेन पावरहरूले एजेन्टको प्रयोग गरिरहेका छन्। मैले चिनेका कति एजेन्टको काम गर्वसाथ गरिरहेका छन्, मेन पावरसँग समन्वय गरेर बिचौलिया भएर मान्छे पठाइरहेका छन्। हामी बबुराहरूलाई थाहा भएको यो तथ्य वैदेशिक रोजगार विभागलाई थाहा छैन? होइन, यसो भयो। अब जस्तो उहाँले हाम्रो चाहिँ विष्टजीले एउटा प्रतिनिधिमूलक हिसाबमा उहाँले गर्नुभयो, उहाँको चाहिँ पैसाहरू पनि चाहिँ कसैलाई बुझाएको भन्ने भयो। अब एजेन्ट भन्ने पनि यहाँ खुल्दैन। अब उहाँले को मान्छेसँग कसरी सम्पर्क गर्नुभयो, त्यो मान्छे कुन संस्थासँग सम्बद्ध छ भन्ने कुराहरू सायद हामीले किन खुलेन एजेन्ट भन्ने? होइन, उहाँको पासपोर्ट पावरमा भेटिएको छ सामाकोसीको। अनि म भन्दैछु, मैले मेरो कुरा सकेको थिइनँ। अब उहाँले सम्पर्क जो मान्छेसँग गर्नुभयो त्यो मान्छेले ब्याङ्क खाता पनि दिएको छैन, ब्याङ्क खाता पनि दिन्न, म चाहिँ फलानु मुलुक आउजाउ गर्छु भनेर भनिराखेको मान्छे एनआइसीसँग पासपोर्ट त भेटियो, तर उहाँहरू एनआइसीको अफिसमा भएर यो कारोबार भएको देखिँदैन उहाँको भनाइबाट, उहाँको भाषाबाट। हामीले हरेक कुराहरू संस्थागत व्यवस्था गर्ने प्रयत्न गरेका छौँ। निजी क्षेत्रबाट व्यवस्थापन भएको वैदेशिक रोजगार व्यवसायी संस्थाहरू जो हामी मेन पावर भन्छौँ, मेन पावरको आफ्नो कार्यालय छ, अफिस छ, त्यहाँ गएर चाहिँ त्यहाँ चाहिँ काम गर्ने चाहिँ एउटा फर्मालिटीहरू छ। अब बाहिर व्यक्तिले विभिन्न पहिचानहरू दिएर, गलत पहिचानहरू दिएर अथवा सही नै व्यक्ति पनि गलत ठाउँमा बसेर है कारोबारहरू गरेको छ भने त्यसको जिम्मेवारी संस्थाले लिन्छ कि लिँदैन, अब त्यो कुरा हामीले अनुसन्धानको क्रममा हेर्छौँ। उहाँको विषय यत्रो फोरममा उठेपछि उहाँलाई हामी विभागमा आमन्त्रण गर्छौँ, उहाँका कागज प्रमाणहरू लिएर आउनुहोस्, म तुरुन्तै अनुसन्धान अधिकृत तोकेर यो विषयलाई अगाडि बढाउँछु। एउटा त्यो कुरा त रहन्छ, तर यो विषय उहाँको मात्रै समस्याको समाधान गर्ने विषय होइन। भनेपछि यसमा मेन पावरको गडबडी पुष्टि हुँदैन तपाईँका अनुसार? होइन, पासपोर्ट कार्यालयभित्रै भेटिएको छ। अनुसन्धान नगरिकन भन्न सकिन नि कुनै मान्छेलाई असल
या गलत भनेर भन्नको लागि त अनुसन्धान गरेर तथ्य प्रमाणहरूले पुष्टि गर्नु पर्यो। अहिले उहाँको भाषाबाट मात्रै त्यो कुरालाई मैले अहिले मेन पावर चाहिँ गलत, उहाँ चाहिँ ठिक भन्ने कुरालाई कुनै निष्कर्षमा निकाल्न मिल्दैन। त्यो हामी अनुसन्धान गर्छौँ, अनुसन्धानको रिपोर्ट प्राप्त भएपछि हामीले त्यसलाई एउटा निष्कर्षमा हामी पुग्छौँ। उहाँ पीडित भएको सन्दर्भबाट अहिले आएको सन्दर्भमा उहाँले न्याय पाउनुपर्छ भन्ने कुरा हामी सबैको निष्कर्ष हुन्छ। तर के हो भने त्यो कुरा त अनुसन्धान बेगर त हामीले बोल्न भएन नि। एउटा कुरा सुन्ने बित्तिकै धारणा बनायौँ भने त हामीले त्यसमा चाहिँ कहिलेकाहीँ निष्कर्षमा उपयुक्त सोलुसन प्राप्त नगरेको पनि हुनसक्छ। तर हामीले अहिले यो कार्यक्रम मार्फत म के निवेदन गर्न चाहन्छु भने हरेक वैदेशिक रोजगार व्यवसायी संस्थाहरूका आफ्ना कार्यालय छन्। हामीले जति पनि कारोबार गर्दा कार्यालयमा गएर गर्नु पर्यो, कार्यालयको प्रमुख मान्छे को हो त्यो चिन्नु पर्यो, कार्यालयले कहाँ कहाँ बैंकिङ कारोबार गर्छ त्यो कुराहरू गर्नु पर्यो। त्यति कुरा गर्नको लागि हामीले सचेतीकरण अभियान पनि सँगसँगै चलाउनु पर्ने जरुरीहरू देखिन्छ। एउटा धनकुटादेखिको व्यक्ति आएर, म पनि संयोगले धनकुटामै जन्मेको मान्छे हो, धनकुटादेखिको एउटा व्यक्ति आएर चाहिँ उहाँले चाहिँ अब आफ्नो अफिसमा पछि पासपोर्ट भएको थाहा पाउनुभयो, कुन व्यक्तिलाई दिएको भन्ने कुरामा पनि अन्यल छ, कारोबार पनि भएको छैन। तर अब तथ्य प्रमाणहरूले भोलि उहाँको सोलुसन त निस्केला, तर यसो नगरौँ भन्ने मेरो चाहिँ निवेदन रहन्छ। उहाँले चाहिँ अब आफ्नो अफिसमा पछि पासपोर्ट भएको थाहा पाउनुभयो, कुन व्यक्तिलाई दिएको भन्ने कुरामा पनि अन्यल छ, कारोबार पनि भएको छैन। तर अब तथ्य प्रमाणहरूले भोलि उहाँको सोलुसन त निस्केला, तर यसो नगरौँ भन्ने मेरो चाहिँ निवेदन रहन्छ। म कमलजी कहाँबाट यो प्रश्नको जवाफ लिनुभन्दा अगाडि तपाईँलाई एउटा प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु विष्ट सर। वैदेशिक रोजगार विभागका महानिर्देशकले पनि अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तपाईँ वैदेशिक रोजगार विभागमा पुग्नुहोला र कृपया ती एजेन्टको फोटो चाहिँ हाम्रो टिमलाई छोडिदिनु होला। यदि अनुसन्धानबाट तपाईँको निष्कर्ष निस्केन भने कम्तीमा हामी उनको तस्बिर मिडियाबाट सार्वजनिक गर्नेछौँ, जसले गर्दा धेरैलाई चेतना हुनेछ र अरू व्यक्तिहरू ठगिने छैनन्। यहाँनिर म कमलजी कहाँ पुग्छु। कमलजी, उहाँको प्रश्नको जवाफ तपाईँबाट लिन्छु। तपाईँले मेन पावर व्यवसाय सेवामूलक हो, हामी ठगी गर्दैनौँ भनिरहनु भएको छ। तपाईँका मेन पावरबाट त मजासँगले एजेन्टहरूले अफिसमा पासपोर्ट पुर्याउँदै मान्छे पठाइरहेका छन्। त यस्तो इलिगल काम गर्ने तपाईँहरू, एजेन्ट त वर्जित छ नेपालमा। ठिक छ, यो कुरोमा पहिलो कुरो त एकदम गम्भीर प्रकारको प्रश्न नै प्रस्तुत गर्नुभयो भाइले, होइन। मेरो चाहिँ म अहिले वैदेशिक व्यवसाय सङ्घको अध्यक्षले म तपाईँहरूको टिमलाई यो ठग्ने मान्छेले म तपाईँलाई 24 घण्टा तपाईँसँग म सहभागिता हुने मैले तपाईँलाई एउटा प्रतिबद्धता पनि जनाएँ। र भाइ ठग्नु हुँदैन थियो, ठग्नु पक्कै हुँदैन। किनभने एउटा नेपालको हाम्रो दाजुभाइ गरिब गाउँमा बसेको मान्छेले 50,000 ऋण काटेर जानु भनेको भोलि उहाँको घर खेत जानु हो पनि हो र सिङ्गो उसको परिवार नै तस्नुस हुनु पनि हामी यो चालले बुझाइन्छ। यो आदर्श भयो, यो आदर्श भयो। अब ठ्याक्कै म पोइन्टमा के आयो भनेदेखि नेपाल सरकारले 2 देखि 6 करोड धडौडी राखेर विभागमा एउटा लिस्टिङ गराएछ, कुन कुन मेन पावरबाट जाने त भनेर लिस्टिङ गराएछ। करिब 854 मेन पावरको लिस्टिङ गराएछ र ती मेन पावरहरूले विभिन्न मुलुकबाट चाहिँ मागपत्र ल्याउँदाखेरि नेपालको जुन एउटा नेसनल डेली न्युज पेपरमा उसले त्यो भ्याकेन्सीलाई छापेको हुन्छ। एउटा दुईवटा आधार भयो। तेस्रो आधार भने त्यो विभागमा सबै अहिले त यस्तो खालको गराएछ कि विभागको एउटा सिस्टमले कतिजना कर्मचारी छन्, कुन लोकेसनमा छ, यो अफिसको वेबसाइट के ठ्याक्कै विभागबाट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ र जान सक्नुहुन्छ। एक र भाइलाई के हो भनेदेखि कमसेकम आज यतिको मिडियाको दुनियाँमा यति सञ्चार माध्यम यस्तो खालको छ कि अहिले अमेरिकामा के पाक्दैछ भने हामी यहाँ हेर्ने यस्तो जमानामा तपाईँलाई एउटा एजेन्टलाई पासपोर्ट र पैसा चाबेल चोकमै दिनु एउटा भाइको पनि गलत हो। तपाईँ ठग्नु भएको छ, तपाईँको रेस्क्युको लागि डिसासँग हामी सहकार्य हुन्छौँ, तपाईँसँग हामी आउँछौँ। र कमसेकम तपाईँले कुन अफिसबाट जाने, कसलाई पैसा दिने, यसको मेन अपरेसन गर्ने मान्छे को भन्ने कुरो भाइलाई ठ्याक्कै पत्ता लाग्यो भनेदेखि यसले गर्नै सक्दैन थियो। सुन्नुहोस् न, उहाँको गल्ती हो, म पनि मान्छु। एउटा व्यक्तिलाई चाबेल चोकमा पासपोर्ट दिनु हुँदैन थियो उहाँहरूले, तर त्यो पासपोर्ट चाहिँ पावर सामाकोशी जुन सम्भवतः तपाईँको सदस्य हो उहाँहरूको अफिसमा उडेर गयो त। म यहीँ आयो, अब त्यही एजेन्टले त पुर्यायो नि। म यहीँ आयो जुन ठ्याक्कै विषयमा यो मुलुक त यस्तो मन्त्री त बनाइन्छु भनेर एजेन्ट भएको देश हो यो। एउटा मान्छे सामान्य कतार साउदी जाँदाखेरि उसको बीचको एउटा भरिङको काम गरेको एजेन्ट हुनसक्छ। एजेन्टले त डिमान्ड त ल्याउन सक्दैन, एजेन्टले मान्छे उडाउन सक्दैन। एजेन्टले कहाँ लाने त भन्दा त्यो मेन पावर अफिसमा लाने हो पासपोर्ट त। उसले लगेर पैसा गोजीमा राख्यो होला, उसले लगेर मेन पावरमा बुझायो होला। यो अनुसन्धानको क्रममा भोलि नै भाइले वैदेशिक व्यवसाय सङ्घमा एउटा निवेदन दिनुहोस्, एउटा विभागमा निवेदन दिनुहोस्, त्यो पात्रो तपाईँको नम्बर ल्याउनुहोस्, फोटो ल्याउनुहोस्।
तपाईँको सङ्घले के गर्छ यदि एनपिसी पावर दोषी देखियो भने? दोषी देख्यो भने हाम्रो सदस्यबाट निकाल्छौँ र पैसा ठगेको छ भने धरौटीबाट उसको चाहिँ जति लिएको पैसा कट्ठा गरेको भने हामी सिफारिस हिसाबले गर्छौँ। हामी सामूहिक छलफलबाट वाला कारबाहीको दायरामा हामी राख्छौँ। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष कमल तामाङ र वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेको यो प्रतिबद्धता नोट गर्नुहोला कि लालमोहरमा उठेको पहिलो प्रश्नको सन्दर्भमा यदि पीडितहरूलाई ठग्ने कार्यमा पावर दोषी देखियो भने कानुन बमोजिम कारबाही गरिनेछ र वैदेशिक रोजगार व्यवसायी सङ्घको सदस्यताबाट पनि निष्कासित गरिनेछ। अर्को प्रश्न लिन्छु। नमस्कार, म लाखपात एनजी शेर्पा रामेछापबाट। अनि म चाहिँ 1 वर्ष अगाडि यो क्रोसियाको लागि भनेर डल्सको ह्युमन रिसोर्समा मैले पासपोर्ट र पैसा बुझाएको थिएँ। कुन मेन पावर? डल्सको ह्युमन रिसोर्स, यो उसमा छ, सुकेधाडाभित्र छ डल्सको ह्युमन रिसोर्स। अनि त्यसपछि त्यहाँ चाहिँ अब 1 वर्षसम्म पनि अब पछि मैले कल गर्दाखेरि अब फोनै इग्नोर गरिदिने के गर्ने गर्नुभयो। अनि त्यसपछि मैले चाहिँ अब त्यहाँको विभागमा गएर चाहिँ केस गरेँ। अनि त्यसपछि के भयो भने त्यो मान्छे चाहिँ जुन डल्सको ह्युमन रिसोर्सभित्रै बसेर त्यो मेरो पासपोर्ट र पैसा लिने मान्छे, त्यो मान्छे एजेन्ट रहेछ, त्यो त्यहाँको सम्बन्धित मान्छे होइन रहेछ उसले। कि जब कि त्यो डल्सको ह्युमन रिसोर्सभित्रै थियो, हामीलाई त थाहा हुँदैन एजेन्ट हो कि को हो भन्ने कुरा। अनि त्यसो गरेपछि अब विभागले पनि केस लिनु अलि यो हुँदैन, यो केसै लाग्दैन भन्नुभयो सुरुमा चाहिँ। यहाँनिर तपाईँको आशय आइसकेको छ, म दिपकजीसँग जवाफ लिन्छु। दिपकजी, मेन पावर कार्यालयभित्रै बस्ने त्यहीँका विभिन्न पदहरू सृजना गरेर नि, कोही मार्केटिङ म्यानेजरको रूपमा, कोही फलानो हुँ, म यही मेन पावरको मान्छे हुँ भनेर त्यहीँभित्र बस्ने, उनीहरूसँगै पैसाको कारोबार हुने, अनि पछि तपाईँहरू कहाँ ठगी भएर उजुरी गर्दा मेन पावर जिम्मेवार नहुने, मेन पावरभित्रै यस्ता अनाधिकृत गतिविधि भइरहेको पनि देख्दैन वैदेशिक रोजगार विभागले? त्यसो होइन, उहाँले भनेको तपाईँहरूको अनुगमन संयन्त्र त कच्चा देखियो नि। होइन, यसो हो, हरेक कुरामा यहाँले भनेकोमा हरेक कुरामा सुधार त जहिले पनि जरुरी हुन्छ। तपाईँ हाम्रो शरीरदेखि लिएर घर व्यवहारदेखि लिएर सबै कुरामा त्यो रिफर्म त जहिले पनि खोजिराखेका हुन्छ होइन। कच्चा छ भने सुधार गरौँ, त्यसमा केही कुरा भएन। तर कुरा के हो भने उहाँको चाहिँ जुन अब उहाँलाई चाहिँ त्यो कुनै संस्थामा चाहिँ रकमहरू लियो, पछि सम्पर्कमा आएन, अफिसमा गएर चाहिँ उजुर दिन खोज्दा उजुरै लाग्दैन भन्नुभयो भन्ने कुराहरू हुन्छ। अफिसमा उहाँले कुन संयन्त्रलाई भेट्नुभयो? अफिसमा पनि च्यानलहरू हुन्छन्, तहहरू हुन्छन्। अफिसको नायब सुब्बालाई गएर उहाँले भेट्नुभयो भने त्यसको बुझाइभन्दा अधिकृतको पृथक हुनसक्छ। र त्यस्तो कुराहरूमा यदि उहाँले त्यो नपाउने अवस्थाहरू भयो भने हामीसँग सूचना अधिकृत प्रवक्ताको व्यवस्था गरेका छौँ, त्यहाँ पुग्छ। भएन भने महानिर्देशक छ, महानिर्देशकले त्यो कुराहरू सुन्छ र उजुरी दर्ता नभएका कुराहरू हामीले त के हो भने हुलाकबाट आएका उजुरी पनि दर्ता गर्छौँ। त्यसले गर्दा उजुरीहरू दर्ता नहुने भन्ने कुरै हुँदैन। उजुरी दर्ता हुन्छन्, तर छानबिन गर्दाखेरि भोलि त्यो पुष्टि हुन्छ हुँदैन, अर्को पाटो भयो। उजुरी नै दर्ता नहुने, त्यो कुराकै सुनवाई नहुने भन्ने हुँदैन। यहाँले नतिजा नआउनुको अर्थ के हो? उजुरी दर्ता भएर 1 वर्षसम्म नतिजा नआउनुको अर्थ के हो? सुनवाई भएन कि पुष्टि भएन? यसो भयो। अब यही विषयमा स्पेसिफिक यही विषयमा त हेर्नुपर्छ, मलाई थाहा छैन अहिले। उहाँले भनेकै आधारमा मैले निष्कर्ष निकाल्न सक्दिनँ। तर हामी चाहिँ के हो भने उजुरी दर्ता नहुने भन्ने कुरा चाहिँ हुँदैन, मैले कन्क्लुजनमा भन्न सक्ने कुरा चाहिँ अहिले त्यो रहन्छ। अब उहाँको विषयलाई र उहाँहरू दुवैजनाको विषयलाई अब हामीले कागजातहरू छन् कार्यालयमा भने मैले गएर हेर्न सक्छु, छैनन् भने सिर्जना गरेर दिनुहोस्, हामी फेरि सुरुवात गर्छौँ होइन। त्यो त अब जे प्रोसेस जहाँ पुगेको छ त्यहीँबाट अगाडि जाने हो। त्यसले गर्दाखेरि हामी गर्छौँ। यस्ता कुराहरू विभागले एकदमै सुन्छ। हजुर, तपाईँले हेर्ने कसरी, तपाईँसम्म पुग्ने कसरी? हाम्रो त फोन उठ्दैन, सामान्य नागरिकको कसरी उठ्ला त तपाईँको फोन? मैले निवेदन गरिसकेँ। तपाईँलाई त्यस्तो भयो भने रजिस्ट्री गरेर महानिर्देशकको नाममा हुलाकबाट हालिदिनु न, हामी हेर्छौँ। त्यो चाहिँ अब कहिलेकाहीँ फोनमा दिनभरि जवाफ दिन त हामी सक्दैनौँ, फोन उठाउँदैनौँ। अब आज पनि अफिस टाइममा यहाँ काम गरिरहँदा, यहाँ बसिरहँदा मेरो कार्यालयमा हल्ट भइराखेको छ है। त्यो त हुन्छ नि त, हामी त अफिस समयमा, अहिले त हाम्रो त अफिस टाइम हो, अफिसमा हामीले काम गर्ने हो। हामी चाहिँ हाम्रो प्रवक्ता मार्फत जवाफ दिने हाम्रो संयन्त्र छ। सबै प्रमुखले फेरि सबै फोनमा जवाफ दिन पनि सकिँदैन, ती कुराहरू त रहन्छन्। हामी अफिस समयमा हामी अफिसकै काम गर्छौँ, व्यक्तिगत रूपमा म काम गर्छु। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूको जो दुवैजनाको समस्याहरू विभागले सुन्नुपर्छ, हेर्नुपर्छ अथवा प्रोसेसमा छ भने ती दुईटै कुरालाई हामी निष्कर्षमा निकाल्छौँ। कमलजी, तपाईँको व्यवसाय त्यसै बदनाम भएको चाहिँ होइन के? यस्ता ठगहरू छन्, त्यहाँ छन् र बदनाम भएको हो। तपाईँको अफिसभित्रै बिचौलिया राखिदिने यस्तो विषयमा तपाईँहरूको संस्थाले, तपाईँको सङ्घ संस्थाले के गर्छ त यस्ता विषयहरूमा? यो त साँचो लगाइदिए भइगयो नि सङ्घ संस्था। ठिक छ, यो डल्सको तपाईँले चिनेकै मेन पावर होइन, म चिन्छु, यही उसको धारा छ। हाम्रो सङ्घ सदस्य पनि हो। डल्सको ह्युमेनिटीले यो गरेको कार्यप्रति चाहिँ म एकदम यसले गलतै गरेको हो। किनभने कार्यालयभित्र जोसुकैले ल्याओस्, या म्यानेजरले ल्याओस्
या बसले ल्याओस् या मेमले ल्याओस् कुनै अर्थ रहेन। कार्यालयको प्राङ्गणभित्र गएर कसैले आर्थिक कारोबार त्यहाँ बुझ्छ भने त्यसले गरेको गतिविधि चाहिँ गलत हुन्। यसको विषयमा भोलि छानबिनको विषय होला, हामीलाई पनि यो रिपोर्ट आयो भने म चाहिँ फेरि यस्तो खालको मान्छे गलत छ भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने खालको। म त अब जारले पनि अलिकति स्टुडेन्ट मान्छे हो, दायाँ बायाँ हुँदैन। सुन्नुहोस् न, त्यो खास जानी गरिएको हो कि नियत बस? किनभने संस्थागत देखिँदा धरौटी जफत हुने भयो, व्यक्तिगत देखिँदा संस्थालाई कारवाही नहुने भयो। म हजुरलाई भनिहालेँ, क्रोएसिया भन्ने देशको अहिले युरोपहरूको मागपत्र यस्तो छ कि तपाईँ सुन्नुहोस्, अहिले जोर्डनको मागपत्र सर्टिफाई गर्नको लागि काइरो पुग्नुपर्छ। जोर्डनमा जस्तो मलेसियामा जस्तो दुबईमा जस्तो इजिली गएर डिमान्ड बनाएर ल्याउने स्थिति छैन के अरे युरोपहरूमा। युरोपहरूको एउटा सर्टेन देशले हेर्छ, एउटा देशबाट अर्को देशमा मागपत्र लिएर जाने, त्यो लिएर अहिले कुनै पनि तपाईँले हेर्नुहुन्छ कुनै नेसनल पेपरमा आएको कान्तिपुरमा आएको देखिँदैन। तर के गर्छ त भनेदेखि यहाँ पासपोर्ट गएपछि ओक पर्मिट आउँछ, ओक पर्मिटमा गएपछि जसको भ्याभेसिटीले भिसा यहाँ हुन्छ यहाँ गर्छ, होइन दिल्ली मान्छे गएर भिसा ल्याएर कतिले श्रम स्वीकृति लिएर बिमा गरेर यहाँबाट व्यक्तिगत रूपमा उडाउँछ, कतिले दिल्लीबाटै उडाउँछ। त्यसैले यो प्रक्रिया चाहिँ गलत छ। तपाईँहरू त्यतातिर नलाग्नुहोस्। पहिलो तपाईँ क्रोएसिया, माल्टा, पोल्यान्ड, युरोपमा जाँदाखेरि ठक्क अफिस माग्नुहोस्, खै तपाईँको कुन दिनको पेपरमा निस्किएको छ डिमान्डको, पहिला त्यो डिमान्डको कपी माग्नुहोस्। त्यो कुनै पनि राष्ट्रिय स्तरको पत्रिकामा त्यसले पब्लिस गरेको छ कि छैन, दुई त्यो तपाईँले माग्नुहोस्। त्यो माग्ने बित्तिकै उसले देखाउन सक्यो भने यसले सही काम गर्दैछ। यदि देखाउन सक्यो भने यसले फेरि पैसा लिएर फसाउँदैछ। पहिलो नम्बरमा उहाँहरू टाउको हलाउँदैन हुन्छ, उहाँहरू एकिन हुनुभयो अहिले। र डल्सको मेन पावरले तपाईँले क्रोएसियाको लागि पासपोर्ट पैसा दिनुभयो, तपाईँले कुनै मागपत्रको कुनै डिमान्ड हेर्नु भएन। यही हो गलत यहाँनिर। त अहिले के छ भने वैदेशिक रोजगार ऐनले कुनै पनि मुलुकबाट मागपत्र आएर त्यो पत्रिकामा चाहिँ ननिस्किकन त्यो श्रम स्वीकृति लिएर जान सकिँदैन। सुन्नुहोस् न, यो डल्सको मेन पावर तपाईँको सदस्य पनि रहेछ, तपाईँले चिनेको मेन पावर पनि रहेछ, तपाईँको पावर पहुँच पनि लाग्ला, अध्यक्ष हुनुहुन्छ, फिर्ता दिलाइदिनुहोस् न त उहाँको। ल भोलि तपाईँ आउनुहोस्, त्यो लिने मान्छे त्यसको मान्छेको आजै मेरो नम्बर नोट गर्नुहोस् तपाईँहरूले, होइन डी साहब र हामी सहकार्य भएर पहिला मलाई पनि एउटा निवेदन दिनुहोस्, होइन एउटा कानुनी राज्य मान्छेलाई कानुनी कटघरामा उभाउन हामी सक्छौँ नै सक्छौँ। त्यसैको लागि एउटा यत्रो सस्तोको एउटा प्रेसिडेन्ट भएर बसेको छु। यदि तपाईँले रियल ढङ्गमा कुनै प्रमाणको आधारमा त्यो मान्छे ठगेको छ भने धरौटी पनि छ डी साहब, होइन हामी सामूहिक रूपमा यसलाई कारवाही गर्ने हामी तपाईँलाई प्रतिवेदन गराउँछौँ। हुन्छ, तपाईँले उहाँलाई भेट्नु होला, तपाईँले कार्यक्रम सकेपछि उहाँलाई भेट्नु होला। दिपकजी, एउटा अघिकै प्रसङ्गमा नि जस्तो कसरी चिन्ने त एउटा साधारण व्यक्ति मेन पावरभित्र प्रवेश गर्छ, त्यो मेन पावर लाइसेन्स प्राप्त हो कि होइन, आधिकारिक हो कि होइन, अथवा मसँग पैसा लिने मान्छे को हो, मेन पावर एजेन्ट हो कि त्यो बिचौलिया हो कि त्यहाँको कर्मचारी हो कि, कुनै पम्पलेट त टाँसेको हुँदैन, नेम प्लेट त हुँदैन, चिन्ने कसरी? सामान्यतः प्रिन्सिपल्ली संस्थाले गल्ती गर्नु हुँदैन भन्ने हामी त्यो सिद्धान्त राख्छौँ। है गल्ती गर्यो भने अब अपराध गरिरहेछन् नियत बस होइन, अपराध त प्रमाणित भएपछि मात्रै भन्नुपर्छ। हामीले सामान्य कमन धारणा बनाएर कुनै कारोबार गर्दैमा अपराधै भइहाल्यो भनेर हामी निष्कर्षमा पुग्नु पनि हुँदैन। है जुन प्रयोजनको लागि कारोबार गरिएको थियो त्यो प्रयोजन निष्कर्षमा पुगेन अथवा निष्कर्षमा पुग्न बैमान भयो भने हामीले शङ्का गरेर त्यसमा अनुसन्धान गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरूलाई जो अहिले प्रतिनिधिमूलक यहाँ कुराहरू आएको छ, यदि संस्थाभित्र बसेर सुनियोजित रूपमा गलत कामहरू गर्ने गराउने अभ्यासहरू संस्थाले गरेको छ भने त्यो कानुनी कठघरामा आउँछ र त्यसको कानुनी निरूपण हुन्छ। विभागले, मैले अघिको कुरा फेरि दोहोऱ्याएँ, विभागले त्यसलाई एकदम चाहिँ गम्भीरतापूर्वक लिन्छ र हामी निष्कर्षमा पुर्याउँछौँ। वैदेशिक रोजगारमा गलतै मात्रै छ भन्ने निष्कर्षमा हामी पुग्यौँ भने 40 लाख मान्छे मध्ये मैले अघि पनि निवेदन गरेँ, थोरै मान्छेको समस्या छ, धेरै मान्छेको समस्या छैन। धेरै मान्छेहरू जाने आउने गर्नुभएको छ, आफ्नो घर व्यवहार राम्रो भएको छ, परिवार चाहिँ सुदृढ भएको छ, मुलुकमा रेमिटेन्स प्राप्त भएको छ, त्यसका सकारात्मक बाटाहरू छन्। गलत बाटाहरूलाई कन्ट्रोल गर्नको लागि, गलत बाटाहरूलाई नियन्त्रण गर्नको लागि हामी सबै यहाँहरू सञ्चार माध्यम, नागरिक समाज, संस्थाहरू, सरकार, न्यायिक निकाय, हामी काहीँ न काहीँ हामी कुनै न कुनै पार्टमा काम गर्छौँ। विद्यार्थीहरू एउटा सचेत वर्गको रूपमा हुनुहुन्छ, हामीले यसलाई हेरौँ। त्यसले गर्दा गलत भएको कुराहरूलाई इमिडिएट सूचना गरौँ, सरकारी निकायले त्यसको रेस्पोन्स गर्छ, नागरिक समाजले त्यसमा खबरदारी गरौँ, रखवारी गरौँ, हामीलाई सूचना दिउँ, त्यसलाई सकारात्मक हिसाबमा रेस्पोन्स गरेर जाउँ न। हामीले गलत कामहरूलाई सोल्युसन निकाल्न सकिन्छ, त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ, राम्रो कामलाई अझ उजागर गरेर जान सकिन्छ। त्यसो गर्दा हामीले रोग नलाग्ने बाटोमा पनि सँगसँगै काम गर्छौँ। रोग लागिहाल्यो त अब उपचार त गर्नु पर्यो नि त। हुन्छ, अन्य सहभागी कहाँ जानुभन्दा अगाडि कमलजी, तपाईँले अघिदेखि भिजिट भिसाको कुरा बारम्बार दोहोऱ्याउनु भयो हो, हजारौँ अलपत्र पनि परेका छन्। तपाईँले त मैले पासकै व्यवस्था गरेँ, एयरपोर्टमा अभियान चलाएँ भन्नुभयो, फेरि भिजिट भिसामा वारती मान्छे पठाउने त तपाईँका सदस्य मेन पावरहरू पनि छन् नि प्रशस्तै।
म तपाईँलाई यो भिजिट भिसामा आएर त्योभन्दा अगाडि अलिकति यो अझिको यो मुद्दाको कुरा मैले सानो 1 सेकेन्ड मैले सरकै कुरामा मैले टुङ्ग्याएँ। आज मलाई लाग्छ वैदेशिक रोजगारमा यस्तो मान्छे छैन कि न्याय नपाएको, मुद्दा नभए के होला, के प्रक्रिया नमिलेको मान्छेहरू, अथवा जस्तै उहाँले भन्नुभयो अघि भाइले भन्नुभयो चाबेल चोकमा दिएको पैसा शुक्रबार हाम्रो टिम एकैछिन पुग्दा 2 घण्टामा दर्जनौं भेटिए सर वैदेशिक रोजगार विभागको गेटमा। 40 लाख मान्छे प्रवासमा काम गर्छन् सर, थोरै 40,000 हो यो। कस्तो कुरा हुन्छ? 40 लाख मान्छे यहाँ सेना नेपाली सबै जोड्दा 2 लाख मान्छे काम गर्दैन नेपालमा। 40 लाख मान्छे काम गर्छन् भने चाहिँ 40,000ले भोगेको पीडा गौण हो त। 40,000 मैले भन्नु छ यहाँ तपाईँको 0.55 पनि मान्छे पीडित छैनन्। 100 जनामा 1000 जनामा जम्मा 2 जना 3 जनाको समस्या हुन्छन्। यो समस्यालाई हामी राष्ट्रव्यापी इस्यु बनाउँछौँ, तर यसले गरेको सकारात्मक कामको हामी व्याख्या विश्लेषण गर्दैनौँ। यो समाजको आजको दिन छ। र अर्को कुरो म तपाईँलाई ठ्याक्कै भिजिटमा आएँ। भिजिट भिसा के हो भनेदेखि तपाईँ भिजिट भिसा, टिकट, पासपोर्ट यी 3टा चिज र ट्राभल चेक भएपछि तपाईँलाई जानु पाउनुपर्छ, त्यो तपाईँको अधिकारको कुरा हो। यहाँ कोहीले रोक्न सकिँदैन। तर नेपालीहरू कहाँ जान्छ भिजिटमा भन्दाखेरि दुबई, युरोपको मुलुकहरू, कोरिया, त्यहाँ गएर भिजिटमा गएका छन्, उसले काम पाएका छैनन्, बिचको मान्छेले उसलाई फसाएका छन्। कोही कन्सल्टेन्टले यहीँनिर हो समस्या भनेको। अस्ति ठुलो रूपमा युरोपमा लान्छ भने कन्सल्टेन्सीले ठगे, त्यो मेनबरको नाममा आयो। हामीले के भने कन्सल्टेन्सीको जुन लाइसेन्स नम्बर र मेनबरको लाइसेन्स नम्बर चिन्नु जरुर छ। बागबजार एरियामा जति बसेकोहरू कन्सल्टेन्सी नै हुन्, तिनले पनि ठग्छन्। उसले विद्यार्थीलाई खालि काउन्सिलिङ मात्रै गर्ने, तर काम सहितको ग्यारेन्टी भनेर पैसा लिएका भन्छन्। हामी त्यहाँ छुटाउन सक्दैन। यो अहिले भिजिट भिसाले दुबईमा सबभन्दा ठुलो मुर्ता लिएको छ। यसको विषय मैले श्रम समितिमा, श्रम मन्त्रालयमा सरलाई मैले दिएको छु। एमबिसीमा गएर पनि कुरा गरेँ। यहाँ एउटा मान्छे छु, यहाँ भिजिट लिएर गयो, 3 महिनाको भिजिट भिसाको टाइम हुँदो रहेछ। उहाँ काम पाउँदैन बिचराले। उहाँ भिजिटमा जाने मान्छे कमसेकम के सेक्टरमा उसको स्किल के छ त? बिना स्किल त भिजिटमा गएको मान्छेलाई काम पाइँदैन। आज हामीले त संसारमा बेच्ने त स्किल हो नि त। स्किल के कुरामा स्किल छ त? आज स्किलले मान्छेलाई रिटर्न दिन्छ। रिटर्न भनेको क्यास हो। क्यासले मान्छेले समृद्धि बनाउँछ भन्ने हामी नारामा छौँ भनेपछि भिजिटमा तमाम खुट्टोमा बिचरा गोलिस्टर लाग्यो, चप्पल लाग्यो, ती मान्छेले भिजिटमा गएको छन्, 2 लाख 3 लाख पैसा ल्याएको छ। 3 महिना राखेपछि उहाँहरू नेपाल आउनलाई फेरि रेस्क्युको बाटो खोलेको छ। एमबिसी गएको छ। एमबिसीमा तपाईँलाई छ नेपाल र हाम्रो राज्यको उपस्थिति कस्तो हुन्छ होला अन्य मुलुकमा, त्यहाँ पनि तपाईँ हेर्नुहोस्। एउटा फिलिपिनको उपस्थिति हो भने एउटा फोनको भरमा उसको रेस्क्यु हुन्छ। हाम्रो कतिपय गाह्रो छ, यो राज्यको उपस्थितिले पनि ध्यान दिनुपर्ने कुरा हुन्छन् होइन। एउटा राज्यको प्रतिनिधि हामीसँग हुनुहुन्छ कि कुनै मेन पावरले यदि भिजिट भिसामा पठाएको रहेछ भने ठ्याक्कै आयो तपाईँ के गर्नुहुन्छ? ठ्याक्कै हुन्छ। यहाँ व्यक्ति भनेको कहीँ संस्थासँग जोडिन्छ, संस्था भनेको व्यक्तिसँग जोडिन्छ। यहाँ के मेन पावर एजेन्सीले पठाएको छ, के संस्थाले नै पठाएको छ, के व्यक्तिले नै पठाएको छ भिजिट भिसा। मैले यो प्रमाण पनि पाएको छु र विभागबाट कारबाही छापा पनि हानेको छ। अब म त ठ्याक्कै आयो तपाईँलाई। भिजिट भिसामा के हो भनेदेखि मेन पावरले गलत गरे। एउटा व्यवसायले 1 लाख रुपियाँ कमाउन लागि त्यसले एउटा ठगी धन्दा गर्यो, अपराधै गर्यो, मानौँ अपराध गर्यो, सेटिङमा पठायो। तर ती भिजिट भिसामा जाने नेपाली नागरिकलाई अन्तिम बिन्दुमा डिपार्चर गर्ने र स्ट्याम्प हानी त नेपाल सरकार अध्यागमनको देश हो नि त। म दिपकजी कहाँ आउँछु, त्यसपछि हामीसँग अत्यन्तै थोरै प्रश्न छन्। हामी कार्यक्रमको उत्तरार्धतिर पनि आइसकेका छौँ। दिपकजी, मान्छे हेर्दै थाहा हुन्छ ऊ भिजिट गर्न गइरहेको छ कि काम गर्न गइरहेको छ भनेर। यो हाम्रो प्रहरी, अध्यागमन लगायतको सेटिङ बिना सम्भव छ र? कुरा यति हो, भिजिट भिसामा गएर उसले अवैध हिस्सामा श्रम गर्न चाहेको हो भने त्यसलाई रोक्नुपर्छ, त्यो पाइँदैन होइन। तर भिजिटमै टुरिस्ट बनेर चाहिँ खाडी मुलुकमा गएको हो भने त त्यो त रोक्नु पर्यो नि। अब अर्को कुरा के हो भनेपछि अहिले हजारौँ जो विदेशमा अलपत्र परेका छन्, सयौँ मान्छेहरू जसका मिडियामा आर्तनादहरू सुनिन्छ, ती सबै घुम्न गएका हुन् त? होइन, सुन्नु न, यो त स्पष्ट छ त, पानी जस्तै छर्लङ्ग छ। लिगल सिस्टमबाट गएका मान्छे पनि अप्ठ्यारोमा परेका छन्। अप्ठ्यारो हामीले भिजिट भिसाको बारेमा नकारात्मक मैले चाहिँ भन्दिनँ है। भिजिट भिसालाई व्यवस्थापन म अझै समस्या छैन भन्नुभएको। नेपाल प्रहरी र अध्यागमनको जो कुराहरू आएको छ है, नेपाल प्रहरी र अध्यागमनले उसले चाहिँ एउटा जाने मुलुकले चाहिँ भिसा दिएको छ, उसँग पासपोर्ट छ, म विदेशमा घुम्न जान्छु भन्ने चाहिँ जो क्राइटेरियाहरू पुरा गरेर गएको छ भने त्यो मान्छेलाई चाहिँ अध्यागमनले कसरी रोक्छ, प्रहरीले कसरी रोक्नुपर्ने आवश्यकता कि त उजुर पर्नु पर्यो। अवैध हिसाबमा कुनै मेन पावरले, कुनै संस्थाले चाहिँ यो चाहिँ भिजिट भिसामा पठाएर गरिरहेको छ भन्ने भयो भने हामीले छापा पनि मारेका छौँ। त्यस्तो सूचना आउँदाखेरि हामी गर्छौँ। तर के भने व्यक्तिको एउटा विश्वव्यापी रूपमा स्वतन्त्र आवागमनलाई, कुनै व्यक्तिको एउटा मौलिक नागरिक हकलाई कुण्ठित गर्न त अर्को सरकारी निकायले सक्दैन नि, त्यो गर्न त मिल्दैन नि। त्यसो भए माने मैले यो मौलिक अधिकार हो वैदेशिक यात्रा गर्न पाउने। वैदेशिक यात्रामा जान्छ,
अनि उसलाई रोजगारीको आश्वासन देखाएर लगिन्छ र ऊ त्यहाँ गएर काम नपाएर ठगिन्छ। उजुरी तपाईँहरू लिनुहुन्न किनभने उसले श्रम स्वीकृति लिएको छैन। त्यसो भए भिजिट भिसामा यसरी जाने मान्छे चाहिँ अलपत्र परे परोस् मरे मरोस् भनेको हो त राज्यले? यो कुरा नै गलत भयो। यो कुरा के गलत भयो भने हामीले चाहिँ उजुरी लिन्छौँ एक कुरा, अर्को कुरा कुनै हिसाबबाट विदेशमा गएर श्रम गर्यो है, अलपत्र पर्यो भने हाम्रो संसारको जुनसुकै मुलुकमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यसको संरक्षण गर्ने दायित्व सरकारले लिनुपर्छ र लिइराखेको छ। हाम्रो क्षमताअनुसार, हाम्रो चाहिँ दक्षताअनुसार, सरकारको दक्षताअनुसार, अन्तर्राष्ट्रिय हाम्रो नेटवर्किङ अनुसार हामीले त्यो लिएका छौँ, उद्धार पनि गरेका छौँ। सर, हप्ता एम्बेसीहरूको फोन उठ्दैन, त्यो अर्को प्रसङ्ग हो। तपाईँको अधिकार क्षेत्र नभएर मात्रै मैले नसोधेको। यसो नि रमेशजी, हप्तौँ फोन उठ्दैन एम्बेसीहरूको। होइन, यसो नि, हामीसँग चाहिँ संसारमा अहिले 208वटा 210वटा मुलुक अस्तित्वमा छ। हाम्रा 29वटा मुलुकमा राजदूतावास छ। हाम्रो क्षमता, मुलुकको क्षमता नि त हेर्नु पर्यो नि। हामीले दूतावास भएका मुलुकहरूको कुरा गर्दैछु सर म। हो, दूतावास भएको मुलुकमा समस्या छ भने त्यसमा छुट्टै छलफल गरौँला। तर के हो भने हामीले नागरिकको संरक्षण गर्ने दायित्वबाट सरकार विमुख हुनु हुँदैन र आफ्नो क्षमताअनुसार हामीले त्यो भएका पनि छैनौँ। तर तपाईँहरूले गर्ने रेस्पोन्स नि, जस्तो तपाईँभन्दा पूर्ववर्ती डिजीको कार्यकालमा भएको एउटा घटना तपाईँलाई एउटा दृष्टान्त दिन्छु। एस स्क्वायर भन्ने कन्सल्टेन्सीमा तपाईँको वैदेशिक रोजगार विभागले छापा मार्यो, सिल गर्यो त्यो कन्सल्टेन्सीलाई। पछि त्यहाँका मालिकले वर्ल्ड लिङ्क भन्ने अर्को कन्सल्टेन्सी चलाउन थाले। ग्वार्कोमा थियो त्यो एस स्क्वायर कन्सल्टेन्सी। तपाईँलाई जानकारी होला नहोला, यस्तो त छ रेस्पोन्स हाम्रो। मान्छे त्यही हो, फेरि त्यही मान्छे गएर अर्को कन्सल्टेन्सी चलाइरहेकै छ। अब त्यो स्पेसिफिक विषयमा त मलाई थाहा भएन होइन। मैले दृष्टान्त दिएको, यस्तो त कारबाही छ हाम्रो, कति प्रभावकारी छ भनेर मैले तपाईँलाई देखाइदिएको। होइन, यसलाई हामीले हेर्न सकिन्छ। कुनै मानिस एउटा विषयमा कारबाही गर्यो भने उसको सम्पूर्ण नागरिक हकहरू उल्लङ्घन भए, सम्पूर्ण नागरिक हकहरू निलम्बित भए भन्न सकिँदैन। त्यो कन्सल्टेन्सीमा ठगीको आरोप लागेर छापा मारिएको मान्छेको फेरि अर्को कन्सल्टेन्सी खोलेर फेरि ठग्ने अधिकार हुन्छ है सर? होइन, अर्को व्यवसाय गर्न त उसले पाउँछ नि त, त्यो त नागरिक हक हो नि त। चलाइरहेको छ सर, कहाँ अर्को व्यवसाय गरिरहेको छ? नमस्ते, म कञ्चन भेटवाल आदिम नेसनल कलेजबाट। ठगी नहुन पनि थाहा छ, ठगी पनि रहेका छौँ भन्ने हजुरहरू पदमा पुगेका मान्छेहरूले हामीले कार्य गरिरहेका छौँ, कारबाही गरिरहेको छौँ पनि भनेको छ। तर अझै पनि ठगिरहेका छन् मान्छे भने यो कमी कमजोरी कता भएको त? कसरी भयो? किन अझै पनि नियन्त्रणमा आएको छैन? धन्यवाद बहिनी कञ्चन बहिनीलाई। यो सामाजिक विषय, सामाजिक परिघटनाहरू भनेको चाहिँ समाजमा निरन्तर रूपमा चल्ने विषयवस्तुहरू हुन्। ती हिजो पनि थिए, आज पनि थिए। हिजो पनि समस्या थिए, समाधान गर्ने एजेन्सीहरू थिए, निकायहरू थिए, आज पनि छन्, समस्या समाधान गर्ने हुन्छ र भोलि पनि यी समस्याहरू आउँछन्। किनभने कतिपय कुराहरू चाहिँ हामीले पूर्व अनुमान गरेर समस्या आएका हुँदैनन्। यो चाहिँ परिस्थितिले, वातावरणले, परिवेशले समस्याहरू सिर्जना हुँदै जाने क्रममा छ। त्यसले गर्दाखेरि हिजो पनि ठगिएका थिए भने त्यसको केही रेस्पोन्सहरू भयो होला, केही कुराहरूलाई अझै त्यसको सोलुसन निस्किएन होला। सकारात्मक रूपमा सोलुसन निस्कियो, त्यो राम्रो भयो। सोलुसन निकाल्न सकिएन भने त्यसबाट हामीले अध्ययन गर्नु पर्यो, सिक्नु पर्यो। त्यो एउटा ज्ञानको सूचक थियो, त्यसलाई आज हामीले उपयोग गरेर अब आउँदा दिनहरूमा सकेसम्म समस्या आउनै नदिने, आइहाल्यो भने त्यसको निरूपण गर्ने। अघि चाहिँ रमेशजीले भन्नुभएको थियो, उपचार गर्नुभन्दा अगाडि उपचार रोगै लाग्न नदिनेमा कोसिस गर्ने। अब ठगी भएको छ भन्ने माइन्डसेटबाट हामीले कुरा गर्दा अब ठगी हुन नदिने होइन, ठगी भइसक्यो भने त्यसको निरूपण गर्ने, कारबाही गर्ने, आउँदा दिनहरूमा त्यसलाई कम गर्ने। यो काम गर्नको लागि हामीले दुईटै दण्डात्मक उपायहरू पनि छन् हामीसँग। व्यवसायहरू बन्द गरिदिन्छौँ हामी, उस्तै पर्दा व्यक्तिलाई पक्राउ गरेर चाहिँ थुन्नेसम्मका कारबाहीहरू छन्। एउटा स्वीकृत व्यवसाय बन्द गर्नु भनेको त्योभन्दा ठुलो कारबाही के हुनसक्छ? यो सम्मका कारबाहीहरू चाहिँ छन्। त्यसले गर्दाखेरि ठगिनु हुँदैन, ठगिएको छ भने त्यसको निरूपण गर्नुपर्छ। मैले कञ्चन बहिनीलाई भन्ने कुरा चाहिँ यही नै हो। आज हामी बहस टुङ्ग्याउँछौँ र बहस टुङ्ग्याउँदै गर्दा एउटा सन्देश चाहिँ के दिन चाहन्छौँ भने हामीले पनि कसैलाई आँखा चिम्लेर विश्वास गर्दा पनि हामी धेरै ठगिने समस्या रहन्छ। कसैले कहीँ पठाइदिन्छु भन्दैमा उसको योग्यता नबुझी, त्यहाँ कामदारको माग छ कि छैन, त्यहाँ कुनै पत्रिकामा कुनै सञ्चार माध्यममा छापिएको छ कि छैन, त्यो व्यक्ति विदेश पठाउन योग्य हो कि होइन भन्ने कुरा नबुझी आँखा चिम्लेर पासपोर्ट थमाइदिँदा पनि हामी ठगीमा पर्छौँ। यसमा हामीले पनि सचेत हुन जरुरी छ। यो सन्देश छोड्दै अब आजको बहसलाई टुङ्ग्याउन गइरहेका छौँ हामी। आजका हाम्रा पर्यवेक्षक, अब्जर्भर, राष्ट्रभक्त नेपाली सेनाका एक्स कर्नेल सुवर्ण विष्टज्यूले आजका निष्कर्षहरू पढेर सुनाउनु हुनेछ। त्यसभन्दा अगाडि उहाँको छोटो धारणा लिन्छु आज भइरहेको बहसको विषयमा। अब यो वैदेशिक रोजगार सम्बन्धी हामीले समस्याहरू पनि यहाँबाट उठान भयो, त्यसको धेरै जवाफहरू यहाँ हाम्रो चाहिँ नि सम्बन्धित स्टेक होल्डरले दिइसक्नुभयो र आशा गरौँ भविष्यमा यो समस्या समाधान हुँदै जानेछ र हामीले आफ्नो जिम्मेवारी सिरियसली
वहन गर्नेछौँ। आजको व्यापक बहसपछिका निर्णयहरू निम्नानुसार लालमोहर लगाइन्छ। 1. फ्री भिजा फ्री टिकट कार्यान्वयन भइरहेको छैन, त्यसैले यसमा पुनर्विचार गर्न र यसको विकल्प खोज्न जरुरी छ। 2. वैदेशिक रोजगार विभागको कार्यविधिको आवश्यक संशोधन र परिमार्जन जरुरी छ। 3. लालमोहरमा उठेको पहिलो प्रश्नको सन्दर्भमा अनुसन्धानको क्रममा यदि म्यान पावर दोषी देखियो भने कानुनी कारबाही गरिनेछ। साथै वैदेशिक रोजगारी व्यवसायी सङ्घबाट निष्कासित गरिनेछ। 4. भिजिट भिजामा रोजगारीका लागि जानु असुरक्षित छ र हामी सबै सचेत हुन यसमा आवश्यक छ। यी 4 मुद्दाहरू हाम्रो पर्यवेक्षकले पढेर सुनाइसक्नु भएको छ। अब यसमा उहाँले आजका सहभागी अतिथिहरूको दस्तखत लिएर लालमोहर लगाउनुहुनेछ। हुन्छ, आजका पर्यवेक्षक एक्स कर्नेल सुवर्ण विष्टले लालमोहर लगाउनु भए सँगसँगै आजका निष्कर्षहरूलाई अन्तिम रूप दिनुभए सँगसँगै वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफले र वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष कमल तामाङ आफ्नो निकायको प्रतिबद्ध र जिम्मेवार पदाधिकारी हुनुहुन्छ। उहाँहरूले गरेका यी प्रतिबद्धताहरूलाई हामी लालमोहर मार्फत मात्रै होइन, ग्यालेक्सी 4K का विभिन्न कार्यक्रमहरू मार्फत निरन्तर पछ्याउनेछौँ भन्दै आजको बहस फलदायी हुने कामना व्यक्त गर्दै अर्को अङ्कमा अर्को विषयवस्तु लिएर आउने बाचा गर्दै आजका अतिथिहरूलाई विशेष धन्यवाद, सहभागीहरूलाई धन्यवाद र दर्शकहरूलाई सबैभन्दा विशेष आभार प्रकट गर्दै रमेश प्रसाई सम्पूर्ण टिमका साथ लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।